अब आउँदै छ नि हैन वैशाख महिना वैशाखमा कोका कौशिकी संगममा स्नान गरेर बारा भगवानको जलले दर्शन गर्छन् नि त्यसले त दिव्य दिव्य पुण्य प्राप्त गर्दछ त्यसैले कोशिश गर्नुपर्छ कि वैशाख महिनामा ठाउँ ठाउँमा गएर तीर्थ स्नान गरौँ तीर्थमा भगवानको दर्शन गरौँ फेरि झन्झट आइपर्छ हामीलाई एउटाले आएर सुनाइदिन्छ होइन बृहस्पति अस्त छ बृहस्पति अस्तमा नुहाउन जानु हुन्छ र कुन अस्तमा नुहाउन जानु हुँदैन ग्रह त एउटा एउटा अस्ताइ रहन्छन् नि अस्ताउने ग्रह अस्ताइ रहन्छन् यहाँ बृहस्पति र गुरु मात्रै किन बुध ग्रह जहिले तहिले अस्तै हुन्छ अरू पनि ग्रहहरू अस्त भइ नै रहन्छन् कुनै सांसारिक काम्य कर्म गर्नको लागि त्यतिखेर बिहे नगर्ने वर्तमान नगर्ने आदि आदि कुरा हो तर तीर्थ स्नान गर्न जाने पुराण सुन्न जाने आदि त सधैँभरिको लागि हुन्छ तब आउँदैछ नि वैशाख ल है स्नान गर्न नछुटाउनु होला आउनु होला त्यतिखेर स्नान गर्नको लागि पनि अनि भगवान् बराहको चरण दर्शन गर्नको लागि पनि अभिषेक हुन्छ त्यो अभिषेक प्राप्ति गर्नको लागि पनि आउनु होला त्यतिखेर